को यो जन्म मृत्युको परम्पराबाट उत्तीर्ण हुनुभएका मुक्त ज्ञानवानहरूले संसारी सबैको उत्तीर्णको लागि अर्थात् यो संसारको जो बन्धन छ जो जन्म मृत्युको परम्परा छ यसबाट पार भएर सदा सुख शान्तिको लागि बाटो बताउनु भएको छ त्यो बाटोलाई हामीले ध्यान दिएर त्यो अनुसार हामी लाग्यौँ भने हामी पनि यो जन्म मृत्युको पटक पटकको प्रक्रिया यो सृष्टि प्रलयभित्रको प्रक्रिया अर्थात् अनेक प्रकारका दुःख अनेक प्रकारका चिन्ता अनेक प्रकारका डरबाट सधैँका लागि पार भएर सधैँ सुख शान्तिमा अमर रूपले रहिरहन सक्ने हुन्छौँ यही सन्दर्भमा हामी सबैको अर्थात् संसारमा हामी सात आठ अरब जति छौँ सबैको आफ्नो स्वरूप के हो त्यस विषयमा के छ भने हरेक चित्तका वृत्तिहरू हरेक कुराहरू आइराखेका हुन्छन् यति धेरै आइराखेका हुन्छन् कि अब त्यो एकपछि अर्को एकपछि अर्को स्वत फुरिरहेका हुन्छन् मनमा आ, अनेक प्रकारका कुराहरू आइरहेका हुन्छन् स्वभावैले आइरहेका हुन्छन् अब यस सन्दर्भ लिएर ज्ञानवानहरूले के भन्नुहुन्छ भने यो हरेक कुरा आउँदाखेर त्यसलाई जानिरहेको पनि हुन्छ अर्थात् हरेक कुरा भन्नाले कति बेला सुखका कुरा आउलान् कति बेला दुःखका कुरा आउलान् कति बेला योजनाका कुराहरू आउलान् कति बेला के आउला कति बेला के आउला यस्तो चाहिँ नि हरेक आउँदाखेरि त्यो आफूलाई थाहा पनि हुन्छ त्यसबारेमा आफूलाई जानकारी हुन्छ जति पनि आओस् जति पनि कुरा आओस् जति पनि विषय आओस् जति पनि चिन्तन होस् जति पनि दुःख आओस् त्यो हरेक आउँदाखेर जानकारी हुन्छ आफूलाई थाहा हुन्छ कि आफूमा यस्तो आइराखेको छ अब यो त हामी सबैको अनुभवको कुरा हो किनभने एकपछि अर्को एकपछि अर्को कुराहरू मनमा आइराखेकै हुन्छन् अब यस्तो अवस्थामा ज्ञानवानले के भन्नुहुन्छ भने त्यसलाई हामी जानी पनि रहेका हुन्छौँ त्यो रहेकोलाई अथवा जसले रहेको छ अथवा जान्नु जहाँबाट भइराखेको छ त्यो जान्नु हिस्सालाई चाहिँ नि लिनुपर्छ जस्तो कुनै आफूलाई पिर आयो पिर आएको थाहा भयो त्यो थाहालाई लिनुपर्छ अथवा आफू हिँडिरहेको छ हिँडिरहेको आफूलाई जानकारी पनि भइराखेको छ अथवा थाहा भइराखेको छ यसरी त्यो थाहा रूपलाई यस्तो जानकारीलाई लिइरहनु पर्छ अब कसरी लिइरहनु पर्छ भने यो जो जान्नेवाला हो जान्नेवाला जानिने वस्तुदेखि अलग हो भन्ने कुरालाई ख्याल राख्नुपर्ने हुन्छ Uh, अर्थात् um, हिँडिरहेको छ बाटामा भने हिँडिरहेको विषयमा थाहा पनि भइरहेको हुन्छ अब त्यो थाहा भइरहनु भन्ने कुरा र हिँडिरहनु भन्ने कुरा यो दुईवटा अलग अलग uh, थीटो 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 दिलो दिलो uh, कुरा हो एउटा चाहिँ नि त्यो हिँडिरहेको छ या छिटो छिटो हिँडिया होला या ढिलो ढिलो हिँडिएको होला भने अर्को कुरा त्यो छिटो छिटो हिँडे पनि त्यसलाई पनि जानिएको हुन्छ ढिलो ढिलो हिँडे पनि त्यसलाई पनि जानिएको हुन्छ त्यो जान्नेवाला त्यो जो छ त्यो चाहिँ नि एकनासले भित्र रहिराखेको छ अब यो जान्नेवाला जो आ, हो जानिने वस्तुदेखि सधैँ अलग हुन्छ यो हो यथार्थ कुरा जस्तो अब हिँड्दाखेरि ठेस लागेर लुटियो लोटेपछि दुःखको अनुभव हुन्छ त्यो दुःखको अनुभव हुन्छ त दुःखलाई जानिएको हुन्छ म हिँडिराखेको थिएँ म ठेस लागेर लडेँ चोटपटक लाग्यो मलाई बडो दुःख भयो दुःखले म आत्तिएँ भनिन्छ भने अर्कोतर्फ त्यसलाई भित्रबाट जानिरहेको पनि हुन्छ त्यो जान्नेवालामा त्यो जान्नेवालामा जानिने वस्तु हुँदैन अर्थात् जुन कष्ट भइराखेको छ कष्टलाई जो जानिरहेको हुन्छ जान्नेवाला जो साक्षी चेतन हो त्यसलाई साक्षी भन्छ जान्नेवालालाई त्यसलाई चाहिँ नि दुःख भएको हुँदैन जसले जानिरहेको छ त्यसलाई दुःख भएको हुँदैन किनभने जस्तो अब हिँडिरहँदाखेरि अब नलोटिएला बडो राम्रो राम्रो कुराहरू भेटिएला त्यो आफूलाई बडो खुसीको अनुभव होला त्यो खुसीको अनुभवको पनि थाहा हुन्छ हामीलाई त्यो थाहा हुने जो वस्तु हो त्यो चाहिँ नि न त्यसमा दु छ न त्यसमा सुख छ दुःख सुखदेखि रहित वस्तु हो थाहा पाउने वस्तु यो कुरालाई हामीले जान्नुपर्ने हुन्छ अर्थात् के जान्नुपर्ने हुन्छ भने जानिने वस्तु र जान्नेवाला फरक फरक कुरा हो भनेर जस्तो अर्को दृष्टान्तमा बाटामा त्यो डिलमा उभिरहेको मान्छे छ एकजना र अर्को एकजना चाहिँ नि रोइकराइ त्यो बाटोमा हिँडिराखेको छ रोकरा हिँडिरहेको मान्छे र त्यो बाटाको डिलमा उभिएर हेरिरहेको मान्छे त अलग अलग हो त्यो बाटोमा रोएर हिँडिरहेको जो छ त्यो रोए पनि त्यो डिलमा बस्ने मान्छे त रोएको हुँदैन किनभने उसले त हेरिरहेको छ जानिरहेको छ त्यो बाटोमा हिँड्ने रोएको मान्छे र डिलमा बसेको मान्छे त अलग को अलग हो एउटै त होइन त्यसैले त्यो बाटोमा जुन रोएर हिँडेको छ त्यो रोएर हिँडेको भन्दा डिलमा उभिएर देखिरहेको मान्छे एकदमै अलग हो एउटा कुनै हालतमा पनि होइन त्यसैले त्यो रोएर हिँडे पनि डिलमा हेर्ने मान्छे रोएको हुँदैन किनभने त्यो अलग्गै हो त्यो जान्नेवाला हो ठिक त्यस्तै हाम्रो शरीरको कार्यकलापमा पनि हाम्रो वर्व्यवहारमा पनि जानिनेवाला वस्तु र जान्नेवाला जो छ चा त्यो चाहिँ अलग अलग हो जानिनेमा दु खपिर आउनसक्छ अथवा सुख आराम पनि आउनसक्छ तर जान्नेवाला जो छ त्यो चाहिँ सधैँ एकनाश हुन्छ जसरी डिलमा बसेको मान्छेले रोइकराई हिँडेको मान्छेदेखि त्यो सधैँ अलग हुन्छ र त्यो डिलमा बसेको मान्छे कराई गरेको हुँदैन किनभने अलग अलग हो ठिक त्यस्तै हाम्रा जति पनि कुराहरू आउन् जति पनि विषयहरू आउन् तिनीहरूदेखि जान्नेवाला जो भित्र रहेको चेतन हो जो शुद्ध चेतन हो त्यो चाहिँ नै एकदमै सधैँ अलग्गै हो भनिकन आफू वास्तवमा त्यो जान्नेवाला चेतन हो त्यो चेतन लगातार छ जानिरहेको छ त्यो जान्नेवाला हो वास्तव आफू भनेर यसरी चाहिँ हरेक क्षण छें क्षणमा यसरी जान्नेवालालाई लिइरहनु पर्छ यसरी जान्नेवालालाई लिइरहनुबाट ठुलो काम प्राप्ति हुन्छ ठुलो सफलता प्राप्त गर्न सकिन्छ किनकि यो साक्षी भावलाई लियो नि त्यो जान्नेवालालाई साक्षी भन्छ जस्तो दुई झगडिया छ भने त्यो बिचवाला मध्यस्थ छ त्यो मध्यस्थलाई साक्षी भनिन्छ त्यो दुईवटा दुईवादी प्रतिवादी झगडा गरे पनि एक पक्ष र अर्को पक्ष झगडा गरे पनि त्यो बिचमा जो तटस्थ रूपले मध्यस्थ रूपले जो रहिराखेको छ त्यो चाहिँ नि त्यो दुई झगडादेखि अलग हो ऊ चाहिँ नि साक्षी हो अर्थात् जान्नेवाला हो ऊ तटस्थ रूपले जान्नेवाला हो ठिक त्यस्तै हामी सबैको भित्र पनि साक्षी रूपले अर्थात निर्विकार रूपले विकार रहित रूपले केवल जानी रूप जान्नु रूपले रहिराखेको चेतन वस्तु लगातार छ यस्तो लगातारभित्र जानिरहेको जो चेतनलाई हामीले जाने हरेक अवस्थामा लिइरहनु पर्छ जतिसुकै मनमा कुरा आओस् जति पनि हामी व्यस्त हौँ त्यो हरेक अवस्थामा हामीले त्यो जान्नेवाला चेतनलाई वास्तव आफू भनेर हामीले चाहिने लिइरहनु पर्ने हुन्छ यसरी लिइरहनुबाट हामीले चाहिने आफ्नो जीवनमा साह्रै ठुलो उपलब्धि फेला पार्न सक्छौँ किनकि त्यो जान्नेवाला जो चेतन हो त्यो चाहिने यो जीव जीवस्तरभन्दा धेरै माथिको हो त्यो त्यो चाहिँ नि सधैँ रहिरहनेवाला हो त्यो किनभने त्यो जान्नेवाला चेतन हो त्यो त विकार रहित निर्विकार वस्तु हो त्यो जान्ने रूपले हृदयमा सधैँ रहिराखेको छ अब यसमा चाहिँ नि चाहे बचपन अवस्था आओस् चाहे युवा अवस्था होस् चाहे वृद्ध अवस्था होस् चाहे मर्नुको अवस्था आओस् त्यो हरेक अवस्थामा त्यो जो साक्षी चेतन हो जो जान्नेवाला चेतन हो सधैँ त्यो एकनाशले रहिराखेको हुन्छ त्यो जो एकनासले रहिराखेको वस्तु जो के छ भने त्यो चाहिँ नि लगातार रहि रहिरहने चेतन वस्तु हो त्यो चाहिँ नि चाहिने बाल्यावस्थादेखि पनि अलग हो यौवन अवस्थादेखि पनि अलग हो वृद्ध अवस्थादेखि पनि अलग हो मृत्यु अवस्थादेखि पनि अलग हो अथवा जन्म मृत्यु परम्परादेखि पनि अलगै हो सृष्टि प्रलयको परम्परादेखि पनि अलग हो किनभने त्यो त जान्नेवाला चेतन हो त्यो अखण्ड हो त्यसको नाश हुँदैन ना, त्यसको अभाव पनि हुँदैन त्यो सधैँ रहिरहन्छ त्यस्तो सधैँ रहिरहने हो त्यो चाहिँ नि जान्नेवाला चेतन जो वास्तव वा आफू हो भनेर यसरी लिइरहनु हो ठुलो उपलब्धि यसरी हामीले चाहिँ नि साक्षी चेतन हो आफू वास्तवमा भनेर छिनछिनमा हरेक क्षणमा हरेक चिन्तामा हरेक अवस्थामा हामीले यसलाई लिइरहन सक्नुपर्ने हुन्छ यसरी लिइरहन पनि सक्छौँ किनकि हामीले ठुलो खो कुरा खोजेका छौँ सधैँ रहिरहने कुरा खोजेका छौँ संसारमा सबैभन्दा ठुलो वस्तु फेला पार्न खोजेका छौँ सधैँ सुख शान्तिमा रहिरहन खोजेका छौँ अमर रूपले रहिरहन खोजेका छौँ अतुलनीय रूपमा रहिरहन खोजेका छौँ यस्तो हामी सबैको त इच्छा छ नि भित्रबाट यस्तो इच्छा प्राप्तिको लागि ज्ञानवानहरूले जो हामीहरूलाई भएको छ त्यो कुरालाई हामीले ज्यादै गम्भीर रूपमा र ज्यादै महत्त्वपूर्ण ज्यादै आवश्यक रूपमा यसलाई हामीले लिइरहनु पर्ने हुन्छ यो चाहिँ चाहिने ठुलो सफलता हो अब योभन्दा पनि माथि अझै एउटा कुरा छ त्यो के छ भन्दाखेरि जान्नेवाला चेतन जो वस्तु हो त्यो जान्नेवाला अखण्ड चेतन वस्तु हो त्यो चाहिँ चाहिने परिपूर्ण हो अद्वितीय हो त्यो अविनाशी हो अमर हो त्यसमा त्यो चाहिने त्यो चाहिँ नि अब के छ भने त्यो साक्षी चेतनमा त यो जीव जगत भाव भइन्छ अब त्यो साक्षी भाव ले परिपूर्णता हो एक अद्वितीय परिपूर्ण चैतन्य ब्रह्म हुँ भनेर परमात्मा हुँ आत्मा हुँ भनेर यसरी लिइसकेपछि के हुन्छ भने त्यो जानिने वस्तुहरूको बासनाहरू समाप्त हुन्छ जस्तो डिलमा बस्ने मान्छेहरूले म त डिलमा बस्ने मान्छे हुँ बाटाको मान्छे होइन भन्ने यस्तो दृढ रहिराख्यो भने बाटा हिँड्ने मान्छे त पछि त त्यो अनुभवमा आउँदैन खालि आफ्नो मात्रै अनुभव हुन्छ आफू मात्रै बाँकी रहन्छ त्यस्तै साक्षी चेतन रूपले सधैँ रहिरहेपछि के हुन्छ भने त्यो साक्ष्य भन्छ जानिने वस्तुहरूको पनि अभाव हुन्छ र एक आ, एक आत्मा अद्वितीय परिपूर्ण सनातन परम आनन्द रूपले मुक्त रूपले ज्ञानी रूपले सधैँ रहिरहने हुन्छ यो जीवनको पूर्ण सफलता आजको प्रसङ्ग हो यति नै बाँकी भोलि हुनेछ तबसम्मलाई जय पशुपतिनाथ